माननीय मोहम्मद खालिद, समय 5 मिनट। त्यसपछि माननीय डाक्टर बिमला राई पौड्याल। सम्माननीय अध्यक्ष जी, ईस्वी संवत 1995 में मैले आफ्नै गृह जिल्लामा एउटा कार्यक्रमको आयोजना गरेका थिएँ। त्यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजनीतिका आयरनमैन ऐतिहासिक व्यक्तित्व गिरिजा प्रसाद कोइराला जी हुनुहुन्थ्यो। स्वागत भाषणमा मेरो एकजना साथीले नेपालको विशेषता सम्बन्धी केही कुरा राख्नुभयो। उहाँले भन्नुभयो, यहाँका हिमाल, पहाड, जंगल, हरा भरा जंगल, नदी नाला, उर्वरक भूमि आदि हाम्रा गौरवका सामग्री हुन् र योबाट कसैले इन्कार पनि गर्न सक्दैन, मान्नु पनि पर्छ। गिरिजा बाबुले आफ्नो भाषणमा के भन्नुभयो भने मलाई त्यो कुरा आज पनि याद छ र यो सदनसम्म म त्यो कुरा पुर्याउन चाहन्छु। उहाँले के भन्नुभयो भने निश्चित रूपमा हिमाल, पहाड, तराई, यहाँका जंगल, यहाँका हरियाली, उर्वरक भूमि हाम्रो लागि गौरवका सामग्री हुन्। तर यो भन्दा बढी, यो भन्दा मनन योग्य यस देशमा रहेका धार्मिक, सामाजिक, भाषिक, क्षेत्रीय जुन सौहार्द, मैत्रीपूर्ण वातावरण, एक आपस का बीच में माया स्नेह को जुन संबंध, अटूट संबंध छ, तो नेपाल को विशेषता हो, यो नेपाल को धरोहर हो। र म विदेश में जाँदा व्यक्तिगत रूप में म भन्ने गर्छु कि नेपाल जस्ता अमन र शान्ति र यहाँ जस्ता सौहार्द, आपसी प्रेम र माया स्नेह भएका देश सायद यो धरतीमा कहीं पनि छैन। म समुदाय विशेषसँग सम्बन्ध राख्छु। 5% मात्र हाम्रो जनसङ्ख्या छ। विदेशमा विशेष गरी मुस्लिम देशहरूमा जाँदा साथीहरूले सोध्ने गर्छन्, तिमी कसरी बस्छौ? म भन्छु कि म एकदम आनन्दको साथमा बस्छु। मेरो घर सिराहा जिल्ला हो। म बसमा बस्छु अनि काठमाडौँ आएर मात्र मेरो आँखा खुल्छ। म बाटोमा सुतिरहन्छु। तिमीहरू डराउँदैनौ? मेरो जवाब हुन्छ, नेपालका 2.5 करोड हाम्रा हिन्दू दाजु भाइ दिदी बहिनीका हात मेरो सुरक्षामा 24 घण्टा तयार रहन्छ। त्यसले गर्दा म कुनै पनि हालतमा डराउँदैन। मलाई भय हुँदैन। म भय मुक्त जीवन बिताउँछु। यो नेपालको विशेषता हो। तर यो विशेषतालाई खत्म पार्ने, यो सद्भावलाई समाप्त पार्ने अनेकौं षड्यन्त्र भइरहेको छ। र दुखद कुरा के छ भन्ने
बारंबार राज्यको ध्यान आकर्षण गराउँदा पनि यस्ता वाञ्छित व्यक्ति वा समुदाय वा तत्त्वहरूमाथि राज्यले कार्यवाही गर्न उदासीनता देखाइरहेको छ। यो सदनलाई म जानकारी गराउन चाहन्छु। म समयमै सचेत हुन सम्माननीय अध्यक्षजी मार्फत सरकारको विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।